शैक्षिक परामर्श, भाषा र ब्रिज कोर्स। Radio Daily Mail 94.6 MHz. One step ahead. यस डेली मेल समाचारका साथमा देव विकास बैंक। नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलिमेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudur-daily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टसँगै लक्ष्मी जैसीको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिममा आज 75 जनामा कोरोना संक्रमण पुष्टि, कैलालीका मात्रै 32 संक्रमित, देशभर 818 नयाँ संक्रमित फेला, थप 3 जनाको मृत्यु। सेती प्रादेशिक अस्पतालले गम्भीर प्रकृतिका बिरामीको समेत निशुल्क कोरोना परीक्षण गर्न मानेन, परीक्षणका लागि पुग्नेहरूले भिटिएम खरिद गर्नै पर्ने बाध्यता। 7 प्रहरी र 1 नाबालको हत्या भएको टिकापुर घटनाको आज 5 वर्ष पुरा, पहाडी र थारू समुदाय बीच सद्भाव बढ्दै। र सुदूरपश्चिमेलीहरूको मुख्य चाड गौरा पर्व आजबाट सुरु, थारू समुदायले धुमधामका साथ अटुवारी मनाउँदै। अब वे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यह विपद के समय में घर घूमल बटा, ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कही के विदेश से आयल मनइन है, गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार है जो हेल्हा और दुर्व्यवहार कईना क्रम बढ़ल बा। संक्रमण जी है हुई से कट, विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट, उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। अब समाचार विस्तारमा। कैलालीमा 32 जना सहित आज सुदूरपश्चिम प्रदेशमा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गोदावरी नगरपालिकाका सबैभन्दा धेरै 15 जनामा संक्रमण पुष्टि भएको छ। यीमध्ये 10 जना पुरुष र 5 जना महिला भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। धनगढी उपमहानगरपालिकामा 8 जना, घोडागुडी नगरपालिकामा 11 जना, घोडागुडी नगरपालिका 11 मा 4 जना, भजनी नगरपालिका 2 मा 4 जना र जोशीपुर गाउँपालिका 2 मा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उता कञ्चनपुरमा पनि कोरोना संक्रमित फेला परेका छन्। कञ्चनपुरमा 2 जना संक्रमितको स्थानीय तह खोलाएको छैन। कञ्चनपुरकै पुनर्वास नगरपालिकामा 6 जना र कृष्णपुर नगरपालिकामा 2 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 400 जनाको नमुना परीक्षण गर्दा कैलाली र कञ्चनपुरमा 44 जनामा संक्रमण पुष्टि भएको छ। उता डडेलधुरा अस्पतालको प्रयोगशालामा 430 जनाको परीक्षण गरिएकोमा 33 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेमा असमको मंगलसेर नगरपालिकाका 17 जना, पन्तदेवल विनायक नगरपालिकाका 6 जना गरी 23 जना रहेका छन्। यस्तै डडेलधुरामा 2 जना, बजाङमा 3 जना, केदारेश्वर गाउँपालिकाका 2 जना, दार्चुलाका 1 जना, जिल्ला अस्पताल बैतडीका 1 जना सहित 4 जनामा कोरोना पुष्टि भएको डडेलधुरा अस्पताल कोभिड-19 प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा देशभर 818 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका
प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै देशभर कुल संक्रमितको संख्या 31,935 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 281 जना निको भएसँगै हालसम्म निको हुनेको संख्या 18,631 पुगेको छ। पछिल्लो विवरण अनुसार थप 30 जनाको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 149 पुगेको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। जम्मा 220 महिला र 598 पुरुष गरी जम्मा 818 जना संक्रमित भेटिनु भएको छ। 3 जनाको निधन भएको छ। त्यसमा झापाको 1 जना 58 वर्षीय पुरुष हुनुहुन्छ, पर्साको 1 जना 56 वर्षीय महिला हुनुहुन्छ र सर्लाहीको 1 33 वर्षीय महिला हुनुहुन्छ। आजसम्म निधन हुनेको जम्मा संख्या 149 पुगेको छ। सेती प्रादेशिक अस्पतालमा कोरोना संक्रमितको सम्पर्कमा आएकाले भिटिएम खरिद गरी परीक्षण गर्न थालेका छन्। कोरोना संक्रमितको सम्पर्कमा आएका व्यक्तिको निशुल्क परीक्षण गरिनुपर्ने भए पनि सेती प्रादेशिक अस्पतालले भने भिटिएम खरिद गर्न लगाइरहेको छ। भुवन भट्टको रिपोर्ट। केही दिनअघि घोडाघोडी नगरपालिका भित्रका 3 जनामा कोरोना संक्रमण पुष्टि भयो। ती 3 जना मध्ये 1 जनासँग धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का एक युवक पनि सम्पर्कमा थिए। संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा परेका उहाँ आइतबार सेती प्रादेशिक अस्पतालमा स्वाब परीक्षण गराउन पुग्नुभयो। तर अस्पतालले भिटिएम आफै खरिद गरेर ल्याउन भनेपछि उहाँले निजी अस्पतालबाट 450 रुपैयाँमा भिटिएम खरिद गरेर ल्याउनुभयो। संक्रमितहरूको सम्पर्कमा रहेका व्यक्तिहरूले पनि अहिले आफै महँगोमा भिटिएम किनेर परीक्षण गर्नुपर्ने बाध्यता सुरु भएको भन्दै अस्पतालले निशुल्क परीक्षणको व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। मसँग सम्पर्कमा रहेका व्यक्तिको कोरोना पोजिटिभ देखियो हुनाले शंकाको हिसाबले परीक्षण गर्नुको निम्ति आएको हो। भिटिएम सम्बन्धित व्यक्तिले खरिद गर्नुपर्ने खालको जो वातावरण रहेछ यता यो कुरा उपयुक्त लागेन। किन त भन्दा संक्रमित अथवा शंकास्पद व्यक्ति कुनै पनि आउँदा भिटिएम बाहिर खरिद गर्न लगाउने अथवा त्यसको पनि रेटहरू मनोमानी ढङ्गले फरक रेटहरूमा बिक्री वितरण हुने कुरा यो राम्रो कुरा होइन। किनभने अहिले हामी विश्वमा नै एउटा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट गुज्रिरहेका छौँ र अब यस्तो बेला राज्यले नै निःशुल्क उपचारको कुरा अथवा यसलाई सहज ढङ्गले परीक्षणको व्यवस्था गरिरहेको सन्दर्भमा यता पनि त्यही ढङ्गको व्यवस्थापन हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। तर म पहिलो पटक आएको छु। जस्तो कतिपयले 450 लिने, कतिपयले 500 लिने, कसैले 400 लिने, यस्तो खालको विभिन्न रेटहरूमा जो वरपरका यी हाम्रा मेडिकलहरूमा खरिद बिक्री भइरहेको छ। यो दोस्रो कुरा भने सकेसम्म यी चिजहरूलाई राज्यले निःशुल्क रूपमा नै उपलब्ध गराएर संक्रमितलाई परीक्षण गर्ने अथवा परीक्षणको दायरालाई अझ ठुलो बनाउने खालको परिस्थिति बनाउने। विगत 2 महिनादेखि अस्पतालले भिटिएम खरिद गरेको छैन, जसका कारण सर्वसाधारणहरूले महँगोमा निजी अस्पतालबाट आफै खरिद गर्न बाध्य छन्। संक्रमित नजिकका मात्रै होइन, सम्पर्कमा रहेकाहरू र स्वास्थ्यमा समस्या देखिएकाले पनि आफै महँगोमा भिटिएम खरिद गर्न बाध्य भएको बताएका छन्। संक्रमितको सम्पर्कमा रही कोरोना परीक्षण गराउन सेती अस्पताल पुग्नुभएका धनगढीका एक महिला। मलाई चाहिँ त्यस्तो भित्री प्रब्लम चाहिँ केही पनि भएको छैन। हाम्रो साथीलाई चाहिँ देखियो होइन हिजो पोजिटिभ। मलाई चाहिँ अब अन्य रोगहरू पनि थुप्रै छ कि मैले औषधिहरू खाने गर्छु। त्यही भएर उहाँले भन्नु एकचोटि तपाईँ चेक चाहिँ गराइहाल्नु भनेर। खास बच्चालाई पनि प्रब्लम भयो कि बच्चा लगेर गएको थिएँ म उहाँको घर यसो भेटघाट। त्यही भएर उहाँले जानु भनेर अनि उनीहरूले परीक्षण मैले 3 जनाको गराइरहेको छु नि घरभित्रको। अब साथीले भनेको सुन्दा चाहिँ 500 रुपियाँ त लिन्छ त्यहाँ भन्ने कुरा गर्नुभएको हो। संक्रमितको सम्पर्कबाट आएका या बाह्य मुलुकबाट स्वदेश प्रवेश गरेका शंकास्पद व्यक्तिको भने निशुल्क कोरोना परीक्षण गरिनुपर्ने हो। तर सेती प्रादेशिक अस्पतालमा शुल्क तिरेर कतिजनाले कोरोना परीक्षण गराए भन्ने एकिन जानकारी समेत राखिएको छैन। तर सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठको भनाइ भने यस्तो छ। सरकारले सेती प्रादेशिक अस्पताललाई शुल्क लिएर नै गर्नु भनेर यहाँ हामीलाई पत्रै पठाएको थियो। तर हामीले अब यो निशुल्क लिनेले पनि शुल्क तिर्नुपर्ने भन्ने विवाद उठ्छ भनेर हामीले त्यो शुल्कवाला सुरु नै गरेका छैनौँ। मतलब सङ्कलन गर्नुपर्ने निर्देशिका अनुसार निर्देशन गरेको अनुसारले हामीले निशुल्कै गर्छौँ। भिटिएम पनि निशुल्कै दिन्छौँ। ब्याङ्कमा अब जस्तो एकजना संक्रमित देखिएपछि उहाँहरू सम्पूर्ण नै त्रासमा आएर सम्पूर्णले गराउन खोज्नुभयो कि त्यो अवस्थामा अब मतलब सबैलाई निशुल्क गराउन सक्ने परिचेन। अनि उहाँहरूले आफै नै खरिद गरेर प्रदेश जनस्वास्थ्य प्रयोगशाला अन्तर्गत रहेर उहाँहरूले चाहिँ सङ्कलन गराउनु भएको हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ धेरैले नै भिटिएम किनेर गरेको जस्तो देखिन्छ। तर लगभग 10-15% मात्रै खरिद गरेर
गरेर सञ्चालन गरेको होला। सुदूरपश्चिममा कोरोना महामारी भयावह बन्दै गइरहेको अवस्थामा समुदाय स्तरमा गई स्वाब संकलन गर्न अपरिहार्य देखिएको छ। तर उल्टै संक्रमितको सम्पर्कमा रहेको भन्दै परीक्षण गराउन आउँदा समेत निशुल्क गराउन नसकिँदा न्यून आर्थिक स्थितिका परिवारले भने परीक्षणमा चासो नदेखाउने सम्भावना कायमै छ। सरकारले परीक्षणको दायरा फराकिलो बनाई समुदाय स्तरमा निशुल्क स्वाब संकलन गर्ने व्यवस्था मिलाउन सुझाव दिइएको छ। रेडियो डेलिमेलका लागि भुवन भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री छप्पर बहादुर बोहराले बाढीग्रस्त क्षेत्रको निरीक्षण गर्नुभएको छ। गत मंगलबार राति अविरल वर्षासँगै कैलाश खोलामा आएको बाढीले अछाम रामारोशन 5 सैनी बजार बगाएको थियो। बाढीले बस्ती बगाउँदा 7 जनाको मृत्यु भएको छ भने 11 जना अझै बेपत्ता छन्। बाढीले क्षति पुर्याएको क्षेत्रको स्थलगत निरीक्षणमा मन्त्री बोहरा शुक्रबार धनगढीबाट निस्किनु भएको हो। मन्त्री बोहराले शनिबार साँपेबगर क्षेत्रका बाढी कटान क्षेत्रको निरीक्षण गर्नुभएको थियो। आज रामारोशन गाउँपालिका गज्जड बजार वडा नम्बर 2 र 3 को मुजा बगर बजार लगायतका क्षेत्रमा निरीक्षण गरेको मन्त्रालयको निजी सचिवालयले जनाएको छ। निरीक्षणमा गाउँपालिका अध्यक्ष झङ्कर बहादुर राउत साउद लगायतको सहभागिता रहेको थियो। ससुराली जान्छु भनी हिँडेका बैतडीका एक वृद्ध आइतबार मृत फेला परेका छन्। पाटन नगरपालिका 4 चिल्ले पानीका 79 वर्षीय नरिभान एरीको शव फेला परेको हो। गत साउन 26 गते सुर्नाई गाउँपालिका 2 स्थित दह भन्ने गाउँमा ससुराली जान भनी हिँडेका उनको शव फेला परेको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक धनदेव साउदले बताउनुभयो। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले उनको भिडबाट लडेर मृत्यु भएको हुन सक्ने आशंका गरेको छ। हामीसँग अन्य समाचार र रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा अब विश्रामको पालो। क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रा विशेषताहरू आर्मी, पुलिस, एपीएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन। कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था। नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने। इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श। स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल एसईई प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अछाममा बाढीले बगाउँदा बेपत्ता भएका थप 1 जनाको शव भेटिएको छ। गत मंगलबार राति अविरल वर्षासँगै कैलाश खोलामा आएको बाढीले बगाएका रामारोशन गाउँपालिका 5 का 19 वर्षीय रूपेश साउदको शव भेटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनको शव रामारोशन गाउँपालिका वडा नम्बर 5 र 6 जोड्ने पुल नजिकै बगरमा फेला परेको हो। शव आज नै आफन्तले बुझेका छन्। बाढीमा बगेका वडा नम्बर 5 सैनी बजारका 10 जना अझै फेला परेका छैनन्।
मंगलबार रातिको बाढीले सैनी बजारका 22 घर बगाउँदा 4 परिवारका 17 जना बेपत्ता भएका थिए। गत बुधबार 6 जना र आज एक गरी 7 जनाको शव भेटिएको प्रहरी निरीक्षक रमेश औस्तीले बताउनुभयो। उहाँले बेपत्ता रहेका 10 जनाको खोजी कार्य जारी रहेको बताउनु भएको छ। अछाममा चट्याङ लागेर 4 जना घाइते भएका छन्। कमल बजार नगरपालिका 1 को मुलीमा चट्याङ लागेर 4 जना घाइते भएका हुन्। घाइते हुनेमा 35 वर्षीय पूर्णबहादुर भण्डारी, उहाँकी श्रीमती 33 वर्षीय मोतीकला भण्डारी, त्यही ठाउँकी 18 वर्षीय तुलछा बजगाई र 15 वर्षीय डिग्रा बजगाई रहेका छन्। घाइतेहरूको कमल बजार प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। चट्याङ लागेर पूर्णबहादुर भण्डारीका 2वटा भैँसी र जतिराम बजगाईका 2वटा बाख्रा समेत मरेको इलाका प्रहरी कार्यालय कमल बजारका इन्चार्ज प्रहरी निरीक्षक लोकेन्द्र सिंह गुरुले जानकारी दिनुभयो। टिकापुर घटनाको आज 5 वर्ष पूरा भएको छ। तत्कालीन अखण्ड सुदूरपश्चिम र थारूवान पक्षधरहरूको टकरावका बीच 2072 साल भदौ 7 गते भएको थारू आन्दोलनको दौरान प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहित 17 प्रहरी र 1 जना बालकको ज्यान गयो। घटनाको 5 वर्ष पछिको अवस्था के छ त? जीवन विष्टको रिपोर्ट। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा 7 जना प्रहरी र 1 जना नाबालक गरी 8 जनाको हत्या भयो। राज्य पुनर्संरचनाको चरणमै रहँदा तत्कालीन अखण्ड सुदूरपश्चिम र थरुवट वा थारूवान राज्यको माग गर्ने समूहबीच भएको झडपमा 8 जनाको मृत्यु भएको थियो। घटनाको 5 वर्ष बित्दा पीडितहरूले राहत त पाए, तर पनि उनीहरू त्यतिमै सन्तुष्ट छैनन्। अब क्षतिपूर्ति सरकारबाट एउटा आमालाई आत्मा शान्तिको लागि 10 लाख रुपैयाँ दियो। अब त्यसपछि अब मुख्य कुरा अभियुक्तलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसैले त्यो सम्बन्धमा अब या निर्दोष हुन् या दोषी हुन् केही छुटेका छन् भने त्यसै 11 जनालाई जन्म कैद सहित सजाय पनि जिल्लाले दिएको छ र बाँकी फरार भएका जुन वारन्टेड हुन् तिनीहरूलाई पक्राउ भएको छैन। 2072 साल भदौ 7 गते टिकापुरमा प्रहरी अधिकारी सहित 8 जनाको हत्या भएपछि अर्को दिन अर्थात् 8 गते टिकापुरमा अधिकांश थारू समुदायका मानिसहरूको घर तथा पसल जलाइयो। तोडफोड र लुटपाट पनि भयो। घटनापछि अहिले थारू र पहाडी समुदाय बीच सद्भाव बढ्दै गएको छ। टिकापुर क्षेत्रबाट निर्वाचित सुदूरपश्चिम प्रदेश सभा सदस्य रणबहादुर रावल। अहिले वास्तवमा त्यति त्यस बारेमा खासै चर्चा भएको देखिँदैन। सबै एक आपसमा निकै सद्भावका साथ भिडिरहेको देख्छु, बसिरहेको देख्छु। कुनै त्यस बारेमा धेरै ठुलो चर्चा देखिँदैन। बहुतै राम्रो सद्भाव थारू पहाडी भनेर छुट्याएको देखिँदैन। गाउँ घरमा हरेक ठाउँ पहाडीको घरमा थारूहरू गएको देखिन्छ, थारूको घरमा पहाडीहरू गएको देखिन्छ र खासै त्यसको चाहिँ अहिले मलाई लाग्छ बहुतै कुनै त्यो 72 को घटना भयो भनेर त्यस बारेमा अलिकति पनि महसुस जस्तो अहिले भएको छैन। नर्मल जस्तो देखियो। संविधानमा आफ्ना हक अधिकार स्थापित नभएको भन्दै 2072 सालमा थारूहरूले थालेको आन्दोलन हिंसामा परिणत भएको थियो। त्यसपछि 4 वर्षसम्म मौन रहेका थारू समुदायले यो वर्ष फेरि संघर्षका कार्यक्रम थालेका छन्। सुदूरपश्चिम प्रदेश सभा सदस्य कृष्ण चौधरी भने राज्यबाटै थारू समुदाय उत्पीडनमा पारिएको बताउनुहुन्छ। राज्यले नितान्त थारूहरूलाई चाहिँ निषेध गर्ने गरी जुन खालको दमन गर्यो, षड्यन्त्रपूर्वक दमन गर्यो, त्यो दमन गरिसकेपछि थारू नेताहरू थिए, थारू लिडरहरू थिए, उनीहरूलाई चाहिँ मुद्दा लगायो। 74 को निर्वाचनमा माननीय रेशम चौधरी अत्यधिक मतले चाहिँ विजयी हुनुभयो। राज्य नेपालको एउटा सांसदलाई नेपाल सरकारले अहिलेसम्म जेलमा राखे। त्यसकारणले यो साह्रै दुःखद कुरा हो। तपाईँ भन्नुभयो अवस्था के छ? अवस्था दयनीय छ, अझै पनि दयनीय छ। यहाँका जनताहरूले आफ्नो प्रतिनिधिहरू नपाएर चाहिँ निराश छन्, चिन्तामा छन् र यो खालको राज्यले अझै लामो समयसम्म चाहिँ मान्यजीलाई चाहिँ जेलमा राखिराख्यो भने यहाँका जनताहरूले अब यसको विकल्प चाहिँ खोज्नेछन् र त्यो आन्तरिक तयारी चाहिँ हामी गर्दैछौँ। घटनाको 5 वर्ष पछिको अवस्था हेर्दा मानिसहरूको दैनिकी सामान्य ढंगले चलिरहेकै छ। हिजो आन्दोलनको पारस्परिक जाति विभेद र आक्रोशहरूलाई बिर्सेर थारू र पहाडी समुदायका मानिसहरू एकअर्कासँग सद्भाव साटिरहेका छन्। विभिन्न गतिविधिमा दुवै समुदायका नागरिकको सहभागिता भइरहेको टिकापुर नगरपालिकाका मेयर तपेन्द्र रावल बताउनुहुन्छ। अब एक खालको जनताको म्यान्डेट पनि संयुक्त म्यान्डेट थियो। सबै दलहरू तत्कालीन अवस्थामा चुनावमा हुनेका सबै दलहरूलाई संयुक्त
म्यान्डेट दिएर जनताले खालको सद्भाव टिकापुरमा छ भन्ने खालको एउटा म्यान्डेट त्यति बेला नै विषयको अवस्था थियो र तथापि हामीले अहिले विकास निर्माणको प्रक्रियामा सबै जनतालाई सहभागी गराउने क्रममा सबैको अपनत्व रहने गरी हामीले विकास निर्माण कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र सबै जनताको सहभागिता हाम्रो विकास निर्माणका कार्यमा र अन्य कुराहरूमा पनि देखिरहेको छ। त्यसो हुनाले पछिल्लो चरणमा जुन खालको सद्भाव कायम गर्नुपर्ने थियो हामीले त्यो सद्भाव हामीले कायम गरेका छौँ र विभिन्न माध्यमहरूबाट त्यो कुरा देखिएको पनि छ। घटनामा मुख्य योजनाकार भन्दै सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। उनीहरूलाई 2072 सालमा 8 जना मारिएको घटनामा दोषी ठहर गरिएको हो। घटनामा संलग्न रहेको आरोप लागेका 30 जना भने अझै फरार छन्। प्रतिनिधि सभामा निर्वाचित निलम्बित सांसद चौधरी अहिले कारागारमा रहेका छन्। स्थानीयले चौधरी दोषी भए उपनिर्वाचन गर्न नभए रिहाई गर्न माग गर्न थालेका छन्। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी। भर्खरै प्रसारित टिकापुर घटनाको 5 वर्ष पूरा शीर्षकको समाचारमा 7 प्रहरी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याएको छ। अब बाँकी समाचार। सुदूरपश्चिमको लोक संस्कृतिमा आधारित गौरव पर्व आजबाट सुरु भएको छ। भदौ महिनामा मनाइने सुदूरपश्चिमेलीहरूको मुख्य चाड गौरा पर्व आज घर घरमा पञ्च अन्न बिरुवा भिजाएर गौराको थालनी गरिएको हो। तर यो वर्ष कोरोना महामारीका कारण विगतका वर्षहरूमा जस्तै मठ मन्दिर र चोक चौतारामा भिडभाड भने कम देखिएको छ। परापूर्व कालदेखि नै हरेक वर्षको भदौ कृष्ण पञ्चमीबाट परम्परागत रूपमा मनाइने पर्व पञ्च बिडोरा भिजाएर पर्वको थालनी गरिएको छ। विवाहित महिलाहरूले आजको दिन निराहार व्रत बसेर सगुन गाउँदै तामाको भाँडामा गहुँ, केराउ, गहत, मास र गुरौज लगायतका पञ्च अन्न अर्थात् बिरुवा भिजाएर गौरा पर्व सुरु गर्ने प्रचलन छ। सोही पञ्च अन्नको मिश्रणलाई बिरुवा भन्ने गरिन्छ भने यस दिनलाई बिरुवा पञ्चमीको नामले पनि चिनिन्छ। गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको देउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने गरिन्छ। यता थारू समुदायमा भने अतुवारी पर्वको रौनक छ। यो लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा फेरि पनि विश्रामको पालो। स्टेशनरी सामान, खेलकूद सामग्री, तमाम डिजाइन के इलेक्ट्रॉनिक सामान, विवाह कार्ड, त्योहारी, होलिक सामान और का कठे हरे कहाँ जाइना होले है। चिंता एक और सोलूशन इस क्षेत्र के विश्वासिलो ओ भर कर दो अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल होलसेल तथा फुटकर विक्रेता, पीपल वाली दुकान, गौरी फंटा वाले सूडा चौराहा। हजुर हमरे देवी केवल 136 सक्कु मेरक सुविधा। स्टेशनरी सामान, खेलकूद की सामग्री, विवाह कार्ड, दिवाली, होली, सक्कु मेरक सामान, भगवान की मूर्ति एवं गिफ्ट आइटम के विक्रेता। और ढेर हमरे देवी इलेक्ट्रॉनिक क्षेत्र में लौआ धमाका। अब सक्कु डिजाइन के इलेक्ट्रॉनिक सामान एक के दुकान में सब मेरी डीजे ब्रांड, फ्रिज, स्टेबलाइजर, मोटर, पंखा, टीवी, टर्च, लाइट लगाए सामान अमित पुस्तक एंड इलेक्ट्रॉनिक पसल में। ऑफिस तथा घरेसी प्रयोजन के लिए इलेक्ट्रॉनिक सामान सस्ता मोल में मिलाट। अपने रोजाइक सामान अपने मूल्य में। प्रोपराइटर अमित गुप्ता। मोबाइल नंबर 98 65 98 40 18 और 98 24 69 05 19। खोला अब कोका कोला, सब संगे कोका कोला, सब संगे कोका कोला। घर बस्दा साथ सबैको परिवार सँग रमाइलो पाक्दैछ परिकार मिठो। खाइन्छ अनि कोक सँग खाना जे होला स्वाद बढाउन कोका कोला। घरमा साथ कोक सँग खास। साली आई हो हल हल तू सफर के, हल हल तू सफर के, तू मुझे भी अके सकूना। साली आज संजय के सफर के हो ना? का करे छैल भाटू? आज संजय के तू ओ मैं उड़र के चल जाब जे हो। नहीं भाटू मैं नहीं जाए, मो लगलो वो मोबाइल किन देबो तब किन जाए। मोबाइल किन कहाँ साली, मैं तो तुहार लग अपन जियान फिन कुर्बान कर देम जे। फेन जोन दुकान के नाही महिंदे सुडा बाजार में रहल जीवन मोबाइल दुकान के मोबाइल के चाही भाटू। लियो लियो साली मैं वहीं से मोबाइल किन देम।
जीवन मोबाइल गैलरी एवं रिपेयरिंग सेंटर, पिपरौला वाली दुकान, सूडा बाजार। हमारे यहाँ मोबाइल बैटरी, मेमोरी कार्ड, एयरफोन, लेमिनेशन, मोबाइल एसेसरीज, सॉफ्टवेयर, मोबाइल चार्जर, सक्कू मेरा रिचार्ज, फोटोकॉपी एवं इंटरनेट की सेवा भी उपलब्ध बा। उतरे के नहीं, हमारे यहाँ विवाह कार्ड छपाई करने के साथ सक्कू मेरा एक इलेक्ट्रॉनिक सामान सस्ता मूल्य में मिलत। ओ सक्कू बैंक के रकम जमा ओ भुगतानी फेकर जाइत। स्थान जिला सहकारी बैंक के लगे सूडा चौराहा, चंदन चौकी, गौरी फंट रोड, निवास पिपरौला। प्रोपराइटर राम जीवन राणा ओ प्रेमपाल राणा, 9812 69 25 18 ओ 98 00 63 63 54। सेवा गर्न मौका सड्डा देवी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम नेपालको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ र सुर्खेतका थारू समुदायले आज अटवारी पर्व मनाएका छन्। यो वर्ष हरेक वर्ष कृष्ण जन्माष्टमी पछिको दोस्रो साताको आइतबार तथा कुशे औँसी पछिको पहिलो आइतबारका दिन मनाइन्छ। अटवारी मूलतः थारू समुदायका पुरुषले मनाउने भए पनि महिला पनि व्रत बस्ने गर्दछन्। आइतबार व्रत बस्ने र साँझ प्रत्येकले आफ्नो घरको छुट्टै कोठा लिपपोत गरेर चोखो रूपमा रोटी पुरी पकाएर अटवारी पूजा गर्ने गर्दछन्। पुष्कर पौडेलको रिपोर्ट। पश्चिम नेपालको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ र सुर्खेतका थारू समुदायले अटवारी पर्व मनाएका छन्। थारू समुदायको यो माघी पछिको दोस्रो प्रमुख सांस्कृतिक सामाजिक पर्व हो। अटवारीको अघिल्लो दिन अर्थात् शनिबार मध्यरातमा दर खाएर यो पर्व सुरु हुन्छ। आइतबार व्रत बस्ने र साँझ प्रत्येक आफ्नो घरको छुट्टै कोठामा लिपपोत गरेर चोखो रूपमा रोटी पुरी पकाएर अटवारी पूजा गर्ने धनगढी जाइका गुरुप्रसाद चौधरी। आइतबारी मनाइरहँदा अघिल्लो दिन भनेपछि अब हिजै जसरी अन्य तीज भयो अनि अष्टमी हुन्छ, एक दिन अगावै डर खाइन्छ। यो आइतबारीमा पनि त्यसरी नै एक दिन अगावै राति भनेपछि यो मुर्गा नबोलेसम्म, मुर्गा बोलिसकेपछि खायो भने आजको अर्थ लाग्छ। त्यसले गर्दा मुर्गा बोल्नु अगावै डर खाइन्छ र डर खाइसकेपछि त्यसपछि चाहिँ बिहान भनौँ न व्रत। खासमा व्रतमा हाम्रो साँझ चाहिँ पुरी अनि फलफुल, दही, केरा जस्ता परिकार खान पाइन्छ। त्यो बाहेक नुन, खुर्सानी अनि भात जस्ता नुन हालेको विशेष गरेर चाहिँ आज नखाने। यसपछि भोलिपल्टको उसमा चाहिँ विभिन्न तरकारीका परिकार पकाएर बिहानै त्यसलाई पनि आफ्ना चेलीबेटीलाई दिने हिसाबले त्यसबाट निकालेर पहिला टपरीमा अथवा कुनै भाँडोमा राख्ने, उनीहरूलाई जसलाई अग्रासन भनिन्छ राख्ने। त्यसपछि मात्रै अन्य पूजापाठ फेरि त्यसमा पनि सबै थोक जुन हामीसँग बनेको हुन्छ त्यही अगेनामा राखेर पूजापाठ गरिसकेपछि त्यसपछि खाना सुरु हुन्छ। अटवारी पूजामा रोटी, काँक्रो, दही, केरा, बिलौटी लगायतका अग्रासन झिकेर पूजा गरिन्छ। आइतबारको भोलिपल्ट अर्थात् सोमबार बिहान 5 अथवा 7 प्रकारका गेडागुडी युक्त तरकारी र भातको फरार गर्ने स्थानीयहरू बताउँछन्। फरारपछि आफ्नो विवाहित चेलीलाई अग्रासन दिन जाने चलन रहेको उनीहरूले बताएका छन्। परम्परागत से मनाइती आयल तिहार हो। यी तिहारमा आइतबार के सेफे आएको दिन शनिबार को रात का भिनसरिया खैठ, भिनसरिया भात राति 12 बजे से 2-3 बजेसम्म खैठ। दोस्रो दिन बिहानको उठ्क लाहा खोर्क व्रत बैठ, आगी ओगी सुलगैठ, रोटी फुर्मा रोटी, अंडीक रोटी, सुजी अष्ट खाना परिकार बनैठ। पाँच हस्तेको बनाएको सेक्ठ सकु चीज पकाएको सेकि त लाहा खोर्क गोबरले निपकन खैना ठाउँ अग्यारी ढर्क पूजा करक लगभग 4 बजे से 5 ही खैठ। दिन नै डुबटसम्म खैठ, 5 दिन डुब जाट फेर नै खैठ। अटवारी आइतबार के दिन चाहिँ वह भात नहीं खैठ, भात नॉन तेल त खैठ, नॉन मिर्चा ऐसिन नहीं खैठ, रोटी दही केरा फलफूल सुजी ऐसिन चाहिँ खैठ आइतबार के दिन। परिवार आज पूजा आती कर रही, बिहान का फेर भात पका का फेर पूजा आती करही त खही, ये दिन रोटी कहार का खही, पानी खितही वो अपन खितही खही। बिहान का तरकारी पकैबी, रोटा सेवाल जाकर मच्छी पकही, मोटर तो गुदा पकही, भात पकही त खही। अब आज न रोटी के
पकही हलवा खही और रोटी खही क्यारा खही दूध दही खही 10 राशन अच्छे खाना रोटी धर था क्यारा धर था हलवा धर रही 10 अच्छे खाना ठेटकी एक ठो आगे ठेटकी धर था 10 क्यारा में घस काखा ग्यारी धर था 10 वही मना सकू चीज पाता वही मन कर रही रोटी पूरी सब वही हम डर था दाल दूर खाना पानी ले ऐसे परसा था पानी ले परस खा 10 सकू चीज कहीं कैसे कहीं 10 रोटी खी था बिना खजन हूँ खे भाटी ना कर रही ऐसी खाना ग्यारी सब अगरबत्ती उठी डर था 5 ठो टीना पनि 7 ठो टीना नहीं 5 ठो 5 टीना चाहे जावे 5 टीना पनि था 10 वही ना मन पूजा पाठ कर रही फिर पूजा पाठ कहीं खाना खा कैसे कहीं अपन दिदी बहिनी दिहेजी था। अटवारी पर्व परम्परा कालदेखि चल्दै आएको थारू समुदायको माघी पछिल्लो ठूलो चाड रहेको स्थानीयहरू बताउँछन्। अटवारीको दिनभरि खानाका परिकारहरू पकाउने र साँझ पूजा पाठ गरेर मात्र खाने चलन रहेको धनगढी जाइकी ठगिनी चौधरीले बताउनु भयो। अटवारी रोटी पूरी बनी थी लड़का अटवारी बैठा रोटी पके था रोटी पका एक ठो काठी ढेल रही काठी मना पूजा पाठ कर रही तब रोटी कर रही रोटी का हर खाना तब वो रोटी फिर बिहान खा जली बेटी दीदी बहनी दिया जाए था और बिहान खाना फिर रस्ता खाना 5 दिन आ रही डोनी मना रोटी पूरी भात अटा परी मना भात उठा सब दीदी बहनी घर उसा पुगाई जी था ओहो हमार चौधरी के चलन आगे देखी चलन बा पुर्खा देखी। अटवारी माइतीले आफ्नो चेलीबेटीलाई सम्मान दिने तथा दाजुभाइ र दिदी बहिनी बीच मायाको प्रेम साट्ने पर्वका रूपमा मनाइने गरिन्छ। त्यस्तै अटवारीलाई एकता विजय तथा भातृत्व प्रेमको प्रतीकका साथ बल र सुरक्षाको रूपमा मनाउने गरेका छन्। रेडियो डेलिमेलका लागि पुष्कर पौडेल धनगढी। कञ्चनपुरको महाकाली नगरपालिका 6 मा मोटरसाइकल सवारी दुर्घटनामा परि मृत्यु भएका सागर बमको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दै स्थानीयवासी आन्दोलित भएका छन्। स्थानीयवासीले दुर्घटनामा मृत्यु भएका युवकका परिवारलाई क्षतिपूर्ति माग गर्दै शनिबार दिनभर इलाका प्रहरी कार्यालय घेराउ गरेका छन्। वर्षमा कोरोना परीक्षणका लागि स्वाब दिएर घर आएका अजयबेरू गाउँपालिका वडा नम्बर 2 का पुरुषमा कोरोना पुष्टि भएपछि उनको पुरै गाउँलाई सिल गरिएको छ। सबैको कोरोना परीक्षण गर्ने तयारी भइरहेको प्रहरी नायब परीक्षक ददिराम नेउपानेले बताउनुभयो। उनीसँगै आएका एकजना कैलालीमा आइसोलेसनमा रहेको प्रहरी प्रमुख नेउपानेले बताउनुभयो। र नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। आज सुन प्रति तोला 400 ले घटेर 98,400 मा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि 25 रुपैयाँले घटेको छ। चाँदी आज 1,345 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिममा आज 75 जनामा कोरोना संक्रमण पुष्टि। कैलालीका मात्रै 32 संक्रमित। देशभर 818 नयाँ संक्रमित फेला। थप 3 जनाको मृत्यु। सेती प्रादेशिक अस्पतालले गम्भीर प्रकृतिका बिरामीको समेत निशुल्क कोरोना परीक्षण गर्न मानेन। परीक्षणका लागि पुग्नेहरूले भिटिएम खरिद गर्नै पर्ने बाध्यता। 7 प्रहरी र 1 नाबालकको हत्या भएको टिकापुर घटनाको आज 5 वर्ष पुरा। पहाडी र थारू समुदाय बीच सद्भाव बढ्दै। र सुदूरपश्चिमेलीहरूको मुख्य चाड गौरा पर्व आजबाट सुरु। थारू समुदायले धुमधामका साथ अटवारी मनाउँदै। हस्त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ न ताजा जानकारीका लागि रेडियो डेलिमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र sudur.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।